तपाईलाई म के बताउन चाहन्छु भने अहिले मुलुकमा नेकपा एमाले भन्ने पार्टी छैन। तपाईलाई यदि त्यस्तो लाग्छ भने भ्रम मात्र हो। रातिको 12 बजे सामन्त गोइल सँग केपी ओली र सामन्त गोइलको बीचमा केही एग्रीमेन्टहरू भएको छ। जुन एग्रीमेन्ट भनेको मुलुकको मुलुकलाई निकै दुर्गामी प्रभाव पार्ने खालको संवैधानिक व्यवस्था भएको हो। त्यसैले केपी ओलीले हामीलाई के भनेर कार्य गर्छन्, फेरि सर्वोच्चको फैसलाले पनि भनिसकेका छन्, जुन फैसलाले केपी ओलीलाई हटायो होइन, यति दिनभित्र शपथ ग्रहण गराउनु भनेर निर्देशन गर्यो, आदेश गर्यो। यदि माधव नेपाल नभएको भए, माधव नेपालको समूह नभएको भए के हुन्थ्यो थाहा छ? काङ्ग्रेससँग त कुनै दमै थिएन, 23 सिट जितेको न पाएको हो, कुनै दम थियो? ओली समूहसँग रहेका मान्छेहरू चु एक शब्द बोल्न सक्थेन। अनि मुलुक आज कहाँ पुगिसक्यो भने मुलुक एउटा तानाशाही शासन व्यवस्थाको सुरुवात भइसकेको थियो को लागि, एमाले एकताको लागि। र हामी केही मान्छे किन भोट हाल्यौँ थाहा छ? हामीले भोट नहाल्दा महन्त समूहले भोट हालेको थियौँ। हामीले भोट नहाल्दा ऊ हाल्ने थिएन, हामीले हालिसकेपछि मात्रै महन्त समूहले भोट हालेको छ। केपी ओलीले नेतृत्व गर्यो भने एमालेको भविष्य खराब हुन्छ, सकिन्छ, समुद्रमा डुब्छ। यदि केपी ओली बाहेकका जोसुकैलाई, मैले माधव नेपाल भन्दैन, जिएन भन्दैन, जोसुकै उनी आफ्नै गुटका मान्छेलाई बनाऊ, त्यो भयो भने एमाले फेरि सग्लो हुन्छ। नमस्ते, स्वागत छ क्यानडा नेपाल .com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि क्यानडा नेपालको स्टुडियोमा एमालेका नेता मेटमणि चौधरी हुनुहुन्छ। माननीय मेटमणि चौधरी, अब त अदालतले फैसला दिइसकेपछि त समग्र राजनीतिक विषयलाई समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ क्यानडा नेपालमा। स्वागत छ क्यानडा नेपालमा। धन्यवाद। ओलीजीलाई प्रधानमन्त्रीबाट हटाएर देउवाजीलाई नियुक्ति गरेर कतिको खुसी हुनुहुन्छ? प्रतिगमनको हार भएको छ, प्रतिगामी शक्तिहरूको हार भएको छ। संविधान नमान्ने, कानुन नमान्ने, संविधानलाई ध्वजाध्वजा बनाउने, मुलुकको सिस्टमलाई कोल्याप्स पार्न खोज्ने र आफूलाई एउटा तानाशाह शासकको रूपमा स्थापित गर्न खोज्ने धेरै ठुलो प्रतिगामी, निरङ्कुश शासक, एकाङ्की, दम्भी, घमण्डी र मूर्ख सनकी शासकको हार भएको छ। देउपा प्रधानमन्त्री बन्नु नबन्नु भन्दा ठुलो कुरो संविधानबाटको जित भएको छ, संविधान नमान्ने मान्छेको हार भएको छ, त्यसैले म खुसी छु। भनौँ न, तपाईँले हिजो मतदान गर्नुभयो, तपाईँले समर्थन गर्नुभयो देउवा सरकारलाई, तपाईँको एउटा भोटले पनि काहीँ न काहीँ देउवा सरकारलाई अझ भनौँ न ऊर्जा पनि मिल्यो होला। यो समग्र माहौल हेर्दै जाँदाखेरि अब के हुन्छ त, गठबन्धनको सरकार कुन मोडमा जान्छ, कहाँ जान्छ भन्ने पनि एउटा प्रश्न उब्जिन्छ नि। त्यो राष्ट्रिय सरकार हो। अब मुलुकमा पहिले एउटा कोर्स थियो, 2015 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाईको सरकार ल्याएको थियो। भन्नाले काङ्ग्रेसले मात्रै सरकार बनाऊ भन्ने जनताको म्यान्डेट थियो। त्यसपछि आज हामी 2074 सालमा आएर दुईवटा कम्युनिस्ट पार्टीको बिचमा एकता गरेर आराम आराम दुई तिहाईकै कम भोटले हामी सरकार बनाएका थियौँ। यो पनि तिमीहरू सरकार चलाऊ, पुरै अवधि चलाऊ, हामीलाई समृद्धि देऊ, हामीलाई खुसी देऊ, हामी बिचको गरिबी हटाइदेऊ, मुलुकलाई एउटा बलियो राष्ट्रको रूपमा स्थापित गर भनेर जनताहरूको म्यान्डेट थियो। तर केपी ओली नेतृत्वको सरकारले त्यसलाई सम्बोधन गर्न सकेन, जसको कारणले आज हामीले एउटाले मात्र होइन, दुईवटाले मात्र होइन, 4-5 वटा दल मिलेर राष्ट्रिय सरकार बनाऊ भनेर माहौल निर्माण भएको छ, जसको कारणले हामीले 5-6 वटा दल मिलेर केवल देउपा प्रधानमन्त्री हुनुभयो,
गठबन्धन भन्दा पनि राष्ट्रिय सरकारको माग हो र राष्ट्रिय सरकारको राष्ट्रिय सरकार निर्माण गरेर अगाडि बढ्ने यो कोर्समा मुलुक प्रवेश गरेको छ। तपाईँले मतदान नगरेको भए पनि देउवा सरकारले काहीँ न काहीँ जित्थ्यो नै भनौँ न, महन्त ठाकुरसँग उपेन्द्र यादवसँग लगायतकोले गर्दा नै मत पुग्थ्यो नै उहाँलाई विश्वासको मत लिनलाई, तर दिनुभयो मत। यसले काहीँ न काहीँ तपाईँहरूको पार्टी एकतामा अलिकति कमजोर बनाउन खोजेको, पार्टीको भनौँ न एउटा अब सिद्धान्त पार्टीले गरेको निर्णय विपरीत गएको जस्तो देखिएन। तपाईँलाई म के बताउन चाहन्छु भने अहिले मुलुकमा नेकपा एमाले भन्ने पार्टी छैन। तपाईँलाई यदि त्यस्तो लाग्छ भने भ्रम मात्र हो। नेकपा एमाले हुनको लागि 75 जेठ 2 गतेमा फर्किनुपर्छ, त्यो ठाउँमा हामी छैनौँ, केपी ओली छैन, हामी पनि छैनौँ। र अहिले दुईवटा समूह छ, केपी ओली समूह, अब हामीले भन्दाखेरि केपी ओली गुट भन्छौँ, केपी ओलीको कोटरी भन्छौँ, हामी थारू भाषामा केपी ओलीको कोन्टी भन्छौँ। र कहिलेकाहीँ रिस उठ्यो भने केपी ओली एन्ड प्राइभेट कम्पनी पनि भन्छौँ। र हाम्रो माधव नेपाल समूह छ, त्यसैले नेकपा एमाले पार्टी छैन। अहिले दुईवटा समूहका मान्छे हामीले एमाले बनाउन खोज्दैछौँ, तर केपी ओलीले नेकपा एमाले सग्लो कम्युनिस्ट आन्दोलनलाई सिङ्गो अथवा जनताहरूको डिमान्डहरूलाई सम्बोधन गर्न सक्ने, जनताहरूको आकर्षणलाई कायम गरिराख्ने कम्युनिस्ट पार्टी निर्माण गर्न चाहँदैनन् केपी ओली। यो सारा दुनियाँले सुन्ने गरी म भन्छु, उनी के चाहन्छन् भने नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको सिस्टम, नेपाली भाषामा भन्दा प्रणाली, अझ यसले अर्को शब्दमा भन्दा लोकतान्त्रिक गणतन्त्र उन्मुख व्यवस्थालाई नै यिनी समाप्त गर्न खोजेका थिए, जसको कारणले संविधान मानेनन्, संवैधानिक परिषदलाई सबै आफ्नो अनुकूलको बनाउन खोजे र तिमी नै चलाउन कमिङ महाधिवेशनसम्म अध्यक्ष तिमी नै चलाऊ, फेरि आउने चुनावसम्म तिमी नै प्रधानमन्त्री बन भन्दाखेरि पनि प्रतिनिधि सभा भङ्ग गरे। किन भङ्ग गरे भने मैले चलाउँदाखेरि कुनै न कुनै तरिकाले अब सिस्टममा मुलुक रहने भयो, सिस्टममा मुलुक रहँदा कम्युनिस्ट पार्टी जोगिने भयो, नेकपा एमाले जोगिने भयो, त्यसैले उनी योजनाबद्ध तरिकाले प्रतिनिधि सभा भङ्ग गरे। यो सबै किन गरे भने सिस्टमको खारेजीको लागि, यी सबै काम किन गर्दैछन् भने सिस्टम खारेज भयो भने त्यसपछि जुन ब्यालेन्सको तिनवटा शक्ति छ यसको बिचमा खटपट ल्यायो भने आफूलाई एउटा शासकको रूपमा स्थापित गराइराख्ने र त्यो शासक बनेर 15-20 वर्षसम्म पनि मुलुकको नेतृत्व गरिराख्ने त्यो चाहना भएकोले सिस्टम कोल्याप्स गर्न खोज्छन्, संविधान कोल्याप्स गर्न खोज्छन्, यसको लागि कानुन मान्दैन भन्छन्, नियम मान्दैन भन्छन्, बैठक मान्दैन भन्छन्, बैठकले गरेको निर्णय मान्दैन भन्छन्, यो सब उनको प्री प्लान हो। त्यसैले उनी हामीले एकता चाहे पनि उनी चाहँदैन। तपाईँले देख्नुभयो हामीसँग नजिक रहनुभएका कार्यदलका कमरेडहरू हिजो भोट त हाल्नु भएन, तर उनका नजिक रहेका कार्यदलका मान्छेहरू उफ्री उफ्री रोस्टममा गएर बेतुक्का भाषण गरे। भनेपछि हामीले नेकपा एमाले एकताको लागि स्पेस खाली गरे, स्पेस कायम राखेको, स्पेस राखेको हो, तर त्यो गुटले, त्यो कोटरीले, त्यो प्राइभेट कम्पनीले त्यो पनि गरेन। कम्तीमा किन प्रदीप गेवालले नै बोल्न पठाउनु पर्थ्यो, अर्कोले पठाए हुन्थ्यो नि त। त्यसैले हामी नेकपा एमालेलाई कायम गर्न बचाउन खोज्छौँ, तर उहाँहरू चाहनुहुन्न, उनीहरू चाहँदैनन्। नचाहनुको कारण चाहिँ के, माधव समूह र ओली समूह नमिल्नु नचाहनु या पार्टी एकता कायम गर्न नचाहनुको कारण चाहिँ के, केपी ओलीको के स्वार्थ लुकेको छ भनौँ, या केपी ओली गुटका नेताहरूको या कार्यकर्ताहरूको के स्वार्थ छ माधव नेपाल गुटसँग अलगियो भने के हुन्छ भन्ने छ? केपी ओली गुटको कुरोमा जान्दैन, तर केपी ओलीमा के छ भने जुन दिन सारा दुनियाँ उत्तरी गोलार्ध, हामी उत्तरी गोलार्धमा छौँ होइन, उत्तरी गोलार्ध सुतिरहेको बेला रातिको 12 बजे सामन्त गोइल
सँग केपी ओली र सामन्त गोएलको बीचमा केही एग्रीमेन्टहरू भएको छ। जुन एग्रीमेन्ट भनेको मुलुकको मुलुकलाई निकै दुर्गामी प्रभाव पार्ने खालको। मलाई के लाग्छ भने केपी ओलीको सरकारलाई टिकाइदिने त्यसको लागि केपी ओली उसले राखेका शर्तहरू सबै मान्ने। अब स्वार्थ त कम्युनिस्ट आन्दोलन सक्ने उनको स्वार्थ थियो, सक्यो। लोकतान्त्रिक गणतन्त्र उन्मुख लो गणतान्त्रिक आन्दोलन चलिराख्दाखेरि ओली त खुसी थिएन नि त, खुसी कहिले भएन। त्यसपछि तपाईँलाई म बताउन चाहन्छु अर्को कुरो, पहिलो पटकको ब्ल्याक हेड नाकाबन्दी यो कि केपी ओली आफ्नो एकदम स्वइच्छाले गरेका हुन् त्यो होइन। केपी ओली र नरेन्द्र मोदी बिचको एग्रिमेन्ट जेन्टल एग्रिमेन्टको कारणले भारतले नाकाबन्दी लाउने अनि केपी ओलीले त्यसको अगाडि नझुक्ने किन नझुक्ने प्री प्लान किन नझुक्ने भन्दाखेरि यसो गऱ्यो भने हाम्रा देशका टिन एज अथवा यङहरू ल उनीहरू त राष्ट्रियतासँग एकदमै जोड छन्, भावना जोडिया हुन्छ अनि ल केपी ओली नै हिरो अथवा जो बुझ्दैन राजनीति उनीहरू ल केपी ओली भारतसँग झुकेन भनेर अनेक खालका मान्छेहरू केपी ओलीलाई सपोर्ट गर्ने, जनताको बिचमा स्थापित हुने र फेरि अर्को पटक पनि इलेक्सन हुँदा केपी ओलीलाई यही नारा देखाएर यही कारणले केपी ओलीको पार्टीलाई ठुलो दल बनाइदिने र ठुलो दल मात्रै होइन सबै ठाउँमा त्यसपछि आफ्नो अनुकूलका मान्छेहरू राख्ने सभामुख। यो त कुनै उपाय नलागेर सभामुख अग्नि खरेल हुनुभयो, ए सापकोटा हुनुभयो। त्यसपछि अब राष्ट्रपति त अनुकूलकै त्यो भइहाल्नुभयो, प्रधानमन्त्री अनि जति संवैधानिक निकायहरू छ सबै ठाउँमा राख्ने र सबैलाई पेसिभ बनाउने, निष्क्रिय बनाउने, सबै ठाउँमा आफ्नो बनाउने र आफू मुलुकको नेतृत्व गर्ने सधैँभरिको लागि लामो समयको लागि नेतृत्व गर्ने ठाउँमा पुर्याउने यो सब प्री प्लान थियो। र त्यो बापत के गर्ने भन्दाखेरि भारतको चाहनाअनुसार धेरै कामहरू गर्ने, जस्तै तपाईँले यो चुच्चे नक्साकै कुरा गर्नुहोस् न, चुच्चे नक्साकै विषयमा पनि त त्यो किताबमा प्रकाशन भयो तर वितरण गर्न त दिएन नि त। अझ केपी ओलीले मैले मात्रै गरेँ हुँ भन्छन् तर सिङ्गो एकजनाले पनि अब्जेक्सन नगरिकन चुच्चे नक्सा हामीले पास गरेको हो नि। त्यसमा मेरो आफ्नो पनि योगदान छ, नेपाली कङ्ग्रेसको योगदान छ, सारा मधेसी मूलका राजनीतिक दलहरूको योगदान छ। एउटै एकजना मात्रै सांसद भएको दुर्गा पौडेल र राजेन्द्र लिङ्गेनको पनि भूमिका छ, तर केपी ओली के भन्छन् म एक्लै गरेँ किनकि त्यो चिजसँग राष्ट्रियता जोडिएको छ। तर थाहा नपाउने गरी फेरि पनि जनताको बिचमा यो नक्सा स्थापित होला भन्ने डरले पाठ्य पुस्तकमा छाप्न लाउने अनि त्यसले बिक्री वितरण मुनि पठाउने कुराबाट रोक्छन्। र यति मात्रै होइन, यिनीकैले रामका कुरा गर्छन्, कम्युनिस्ट पार्टीका मान्छे अयोध्याका कुरा, रामका कुरा, जानकीका कुरा गर्न मिल्छ, पशुपतिनाथका कुरा अनि हिन्दू धर्मका कुरा गर्न मिल्छ, यो त पुँजीवादीहरूले गर्ने कुरा हो। भन्नाले मुलुकमा धर्मको नाममा, जातिको नाममा, भूगोलको नाममा यिनी मुलुकलाई फेरि डिभाइड गर्न खोज्थे, मुलुकमा कन्फ्लिक्ट सिर्जना गर्न खोज्थे। कन्फ्लिक्ट सिर्जना गरेपछि के हुन्छ, मुलुकमा सबै राजनीतिक दलहरूको बिचमा द्वन्द हुन्छ, द्वन्द भइसकेपछि त्यसलाई सहजीकरणको लागि इन्डिया आउने र इन्डिया आइसकेपछि फेरि एउटा एग्रिमेन्ट गर्ने। एग्रिमेन्ट के गर्ने भने चुच्चे नक्सा जुन छ त्यो नक्सा प्रकाशन नगर्ने र सधैँभरिको लागि इन्डियालाई बस्न दिने, इन्डियाको प्लान त्यो हो। जस्तै 7 सालमा 17 सालमा जति सन्धि सम्झौताहरू भएको छ, सुरुमा कोशी सम्झौता भयो, गण्डकी सम्झौता भयो, टनकपुर सम्झौता भएको छ, जति सम्झौता भएको छ नेपालका राजनीतिक दलहरू कमजोर भएको बेला, त्यसपछि इन्डिया इन्ट्री गरेको बेला यो सबै खालका सम्झौताहरू गर्न बाध्य पारेका थिए। मलाई लाग्छ इन्डिया र केपी ओलीको बिचमा के एग्रिमेन्टहरू भयो, अब त्यो पछि थाहा होला। एग्रिमेन्ट भयो
त्यो एग्रीमेन्ट अनुसार त्यो सम्झौता अनुसार केपी ओलीलाई नरेन्द्र मोदीले अब नाकाबन्दी गरिदिने, त्यो बापत तिमी स्ट्यान्ड लिइदिने, स्ट्यान्ड लिए बापत तिमीले कमिङ इलेक्सनमा निकै ठुलो भोट प्राप्त गर्ने, यी सबै प्लानहरू भनेको प्री प्लान थियो। त्यो कारणले केपी ओलीको बारेमा मान्छेहरूमा अनेक भ्रमहरू छ, बिस्तारै त्यो घुम्तो भन्छ नि उघ्रिँदैछ, मान्छे थाहा पाउँछ। केपी ओलीले यी सबै गरे भनेपछि माधव नेपाल समूहका शीर्ष नेताहरू पनि त भीम रावल लगायत युगेश भट्टराईहरूले पनि त मतदान गर्नु भएन, यहाँ हामी पार्टी एकता गर्ने कोसिस गर्दैछौँ, एकता हुन सकिरहेको छैन, मसलमन्त्र वार्तामा पनि खुलेर उहाँहरूले भन्नुभएको छ होइन। भनेपछि यो कुन दिशातर्फ गइरहेछ, को सही को गलत या कसले चाहेको के भन्ने कुरा अझै पनि बुझ्न सकिरहेको छैन, आम नागरिक अनमनमा परे। आम नागरिक त मैले इन्टरभ्यू दिएपछि आम नागरिक क्लियर भइहाल्छ, म सबै कुरा जसोको तसो बताइदिन्छु। अब हामी के गर्छौँ भने सबै केपी ओलीलाई करेक्सन गर्ने ठाउँमा ल्याइ पुर्याउँछौँ, यदि करेक्सन गरेर संसदीय दलको नेता पनि हटाइदिने, किनकि धेरै अपराध, धेरै अपराध राष्ट्रियताप्रति, संविधानप्रति, कानुनप्रति, जनताको मनोविज्ञानप्रति धेरै अपराध गरेका छन्। यस्ता मान्छे नेकपा एमालेको संसदीय दलको नेता बन्ने नैतिक अधिकार छैन। दुई तिहाईलाई आज यो पोजिसनमा पुर्याउने हो केपी ओली, यसको सबै नैतिक दायित्व जिम्मेवारी उनी लिनुपर्छ। यदि नैतिक जिम्मेवारी उनी लिए भने राजीनामा गर्नुपर्छ पहिलो, त्यसपछि नेपालको कम्युनिस्ट दुईवटा ठुला दल हामी मिलेर यो ठाउँमा ठुला दल भएका थियौँ, आज हुँदा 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 हुँदै यो पोजिसनमा सानो दया लाग्ने ठाउँमा कम्युनिस्ट नेकपा एमाले पुर्याएका छन्। त्यो कारणले केपी ओलीलाई नेकपा एमालेको अध्यक्ष बन्ने पनि आफ हैसियत राख्दैन। त्यसैले यदि सजिलै यो दुवै ठाउँबाट रिजाइनेसन गयो भने नेकपा एमाले मिलिहाल्यो र 75 जेठ 2 गते इमान्दारीपूर्वक फर्क्यो भने, केपी ओलीको डिफिनेसन के छ भने 75 जेठ 2 गते भनेको हामीले भनिरहेछौँ 205 जनाको कमिटी हो, तर 3 गतेको दिन माओवादी केन्द्र र एमाले मिलेपछि हामीले थप 44 जना कमरेडहरू थप्यौँ। त्यो थपिएको यद्यपि कार्यदलले त्यो ल्याएको छ, ठिकै छ, एमाले मिल्छ भने मान्दिउँ। तर अर्को पनि के छ भने माओवादीबाट आएका नेकपा हुँदा जो जुन ठाउँमा थिए त्यसलाई तत्त ठाउँमा राख्ने भनेपछि यो 2077 साल फाल्गुनको 28 गतेको दिन यो निर्णय भएको थियो, ती सदस्यलाई पनि कमिटीमा राख्ने भन्छन्। भनेपछि मुखले बोल्ने बेला 75 जेठ 2 गते फर्कौँ भनेर भन्छन्, तर यिनले के गर्छ भने 3 गतेको केन्द्रीय कमिटीले पनि एडजस्ट गर्ने कुरा, त्यसपछि फाल्गुन 28 गते जो नेकपा एमालेसँग कुनै सानो सम्बन्ध थिएन, साधारण सदस्य पनि थिएनन्, शुभचिन्तक समर्थक पनि होइन, तर उनीहरूलाई समेत केन्द्रीय कमिटीको सदस्य बनाएर करिब करिब 265-270 जनाको केन्द्रीय कमिटी नै नेकपा एमाले हो भन्छौँ। भनेपछि यदि 205 जनाकै केन्द्रीय कमिटीले कायम राखेर अगाडि बढ्ने भने एमाले मिल्छ। त्यसपछि मैले जनता राष्ट्र कानुन प्रति धेरै अपराध गरेको छु, एक्सक्युज गर्नु, क्षमायाचना गरौँ, सार्वजनिक रूपमा माफ माग्यो भने मिल्यो, तर यिनी केही नगर्ने, उल्टो उल्टो बारदलीमा गएर बालुवाटारबाट अनि घाँटी चुक्ने गरी, नसा चुक्दिने गरी नेताहरूलाई अनावश्यक, त्यस्तो त लेमेनले समेत प्रयोग गर्न नसक्ने शब्दहरू प्रयोग गरेर अभिव्यक्ति दिने कसरी मिल्छ, यो विषय पनि क्षमा यसमा गल्ती भयो, गल्ती भयो, आवेशमा आएर बोल्यो भने पनि एमाले मिल्छ। यदि यो भएन भने हामी के गर्छौँ भने अब नेपालमा रहेका जति कम्युनिस्ट पार्टीहरू छौँ, जस्तै माओवादी, हामी होइन, विप्लव, मोहन वैद्य, मोहन विक्रम, जनमोर्चा, सबै पार्टीको यहाँसम्म कि हाम्रो आइडियोलोजीसँग मिल्ने उपेन्द्र यादव सम्मको बिचमा पार्टी एक भयो भने र मुलुकमा फेरि लार्जेस्ट पार्टीको रूपमा हाम्रो पार्टीलाई स्थापित गर्ने र फेरि सरकार बनाउने, मुलुकलाई अगुवाई गर्ने, नेतृत्व गर्ने त्यो ठाउँमा पुर्याउनु पर्छ भन्ने हाम्रो प्लान छ। अब यसमा केपी ओलीको केपी ओलीमाथि नै डिपेन्ड पर्ने कुरा के गर्ने भन्ने कुरा आज पार्टीको बैठकले तपाईँहरूसँग स्पष्टीकरण मागेको छ,
कुन केपी ओली एन्ड कम्पनीको बैठकले या गुटको या कोटरी त्यो त नेकपामा होइन भने हामी भनिसकेका छौँ। त्यस कारणले उनको बैठकले गरेको निर्णय या स्पष्टीकरणको कुनै अर्थ छैन, कम्प्लिटली भ्यालुलेस, मिनिङलेस, कुनै अर्थ छैन। त्यसैले उनले आफै आफैमा कोही स्पष्टीकरण सोध्लन्, फेरि कारवाही गर्लन्, यसले कुनै अर्थ राख्दैन। अनि सर्वोच्चले पनि भनेको छ नि, सर्वोच्चको फैसला र नेपालको संविधान 2076 पनि उल्लेख छ नि, एकमा दुईमा तिनमा चारसम्म जाँदा सांसदहरूलाई व्हिप लाग्छ, सांसदले व्हिप मान्नुपर्छ, संसदीय दलको मान्यता हो, संसदीय अभ्यास भएको मुलुकको यो एक खालको अभ्यास हो। तर पाँचमा आइसकेपछि एउटा स्वतन्त्र व्यक्तिले समेत प्रधानमन्त्री हुन सक्ने हैसियत यदि संवैधानिक व्यवस्था छ भने हामी पनि स्वतन्त्र छौँ। स्वतन्त्र मान्छेलाई हिजोको विश्वासको मत लिँदाखेरि काङ्ग्रेस र सांसदले भोट नदिँदा पनि हुन्थ्यो, त्यसपछि मन लागेको मान्छेले भोट हाल्ने, मन नलागेको मान्छेले भोट नहाल्ने कुरा हो। र हदसम्म अन्तिम समयसम्म प्रतिनिधि सभालाई जोगाउनको लागि यो सबै खालका अभ्यास भन्दा संवैधानिक व्यवस्था भएको हो। त्यसैले केपी ओलीले हामीलाई के भनेर कार्य गर्छन्, फेरि सर्वोच्चको फैसलाले पनि भनिसकेका छन्, जुन फैसलाले केपी ओलीले हटायो होइन, यति दिनभित्र शपथ ग्रहण गराउनु भनेर निर्देशन गर्यो, आदेश गर्यो, साथसाथै के भनेको छ भने सांसदहरूले कारवाही गर्न मिल्दैन पनि बोलिस त्यो बोलेको छ, फैसलामै भनेको छ। त्यसैले केपी ओलीले हामीलाई कारवाही कुनै पनि हालतमा गर्न सक्दैन, यो उनीहरूले आफै आफै जुन सपना देख्ने अनि ब्युटी नै फेरि सपना देख्ने अनि रमाइलो गर्ने होइन, त्यो सबै सपनाका कुरा मात्रै हो, कुनै अर्थ छैन। मेटमणि चौधरीको नाम पनि एउटा मन्त्रीको लिस्टको नाममा छ भन्ने कुराहरू आइराखेको छ, छिटै मन्त्री बन्दै हुनुहुन्छ, काहीँ न काहीँ मेटमणि चौधरी मन्त्री बन्नकै लागि भनौँ या माधव नेपाललाई साथ दिएर मन्त्री बन्नकै लागि पनि समर्थन गरेको हो भन्ने कुराहरू पनि टिका टिप्पणीहरू हुन थालेको छ। ठ्याक्कै भूमिका नभागेर भनिदिनुहोस् न, के भएको हो, के हो यो सत्यता? नै एउटा सांसद भइसकेपछि ऊ प्रधानमन्त्री हुन सक्छ, प्रधानमन्त्रीको लागि क्षमता राख्छ नि त, अनि मन्त्री पनि बन्न सक्छ, मन्त्री नबनिकन सांसद पनि हुनसक्छ। त्यसैले म त्यो सांसद 275 जनामध्ये एकजना हुँ, एकजना भएको कारणले जसरी अरूले पनि प्रधानमन्त्री हुनसक्छन्, मन्त्री हुनसक्छन्, अब त्यो योग्यता मसँग पनि छ, त्यस कारणले हुन सकुला सिफारिस गर्न सक्छ होइन। नभए त यो बाहेक त अरू म राजनीतिमा आउँदै गएर मन्त्री हुन्छन् भन्ने त थाहै थिएन नि, मन्त्री हुनको लागि अथवा सांसद हुनको लागि राजनीतिमा प्रवेश गरेको त होइन नि, त्यो त गर्दै जाँदा आवश्यकताले माग्ने कुरा हुँदै प्राप्त गर्दै जाने कुरा हो नि त। त्यसैले म मन्त्री हुँला नहुँला तर मन्त्री हुने प्रधानमन्त्री हुने योग्यता राख्छु, माधव नेपाल पक्षका केही नेताहरू जसले चाहिँ मतदान गर्नुभयो उहाँहरू मन्त्री भनौँ न पहिला नभएको अब मन्त्री हुने लिस्टमा भएको मान्छेहरूले मात्र मतदान गर्नुभयो भन्ने किसिमका अलिक खरो टिका टिप्पणी पनि सामाजिक सञ्जालमा हुन थाले। अब यो काहीँ न काहीँ देख्दै जाँदाखेरि गठबन्धनको सरकारमा चाहिँ पदको कुर्सीको चाहिँ भागभन्डा लाउने बराबर हामीले पनि पाउनुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू अरू पार्टीबाट पनि आइसकेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ व्यक्तिगत हिसाबले भनौँ या एउटा राजनीतिक हिसाबले? अहिले विश्वासको मतको पक्षमा 165 जना त्यो सबैले मन्त्री भन्छन्, त मन्त्री हामीले 25 जनाभन्दा धेरै बनाउनै सक्दैनौँ, त्यो संवैधानिक बाध्यता छ। हिजो जस्तो 65 जनाको 55 जनाको मन्त्री बनाउन सक्ने क्षमता त हामी राख्दैनौँ नि। त्यस कारणले बजारमा अनेकन टिकट टिप्पणीहरू हुनसक्छ, टिकट टिप्पणीभित्र सबै सत्य त नहुन पनि सक्छ। अब हामीले 22 जनाले भोट हालेका छौँ, मुस्किलले पाउने भनेको 5-6 वटा मन्त्रालय होला, अनि अरूले पनि मन्त्री हुनको लागि भोट हालेको हुन्छ, यसमा कुनै दम छैन, यो तर्कमा कुनै यथार्थ सत्य साँचो छैन। हजुर, जस्तो भनौँ न अब माधव नेपालले चाहिँ होइन अध्यक्षकै पोजिसन खोजेको
भन्ने कुराहरू पनि सुन्नमा आउँछ। माधव नेपाल चाहिँ अब अध्यक्ष बन्न चाहेको या ओलीजीकै अभिव्यक्ति अनुसार पनि त्यो काहीँ न काहीँ देखिन्छ, अध्यक्षकै हैसियत खोजेको देखिन्छ। यदि अध्यक्षको हैसियत दियो भने मात्र पार्टी एकता हुन सक्ने सम्भावना छ भन्ने कुराहरू पनि आउँछ। होइन, मैले भनिसकेको छु 75 जेठ 2 गते एकदम इमान्दारीपूर्वक 75 जेठ 2 गतेको कमिटी नै अब ड्युटी हो र मैले जे जति अपराध गरेको थिएँ त्यसमा एक्सक्युज गर्नुहोस् यति भए पुग्छ। तर यो पनि गर्न तयार छु नि त, ओली त पार्टी मिल्ने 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 बेला फेरि अर्को एउटा त्यो ऊ लगभग त्यसलाई भार्नको लागि कुनै न कुनै एक्सन लिन्छन्। पछिल्लो पटक मिल्ने मिल्ने बेला के गरे, माधव नेपाललाई गाली गर्यो महामन्त्री गाली। त्योभन्दा अगाडि अब 10 औँ राष्ट्रिय महाधिवेशनले खारेज गर्दाखेरि यो म मान्दिनँ भनेर पुनरावलोकनमा गएँ, म त्यसलाई पनि खारेज गर्थेँ। पहिलोपटकमा 75 जेठ 2 गते भन्नाले त्याग गतेको फैसलामा त मिल्यो नि त एमाले, र 28 गतेको दिन के गरे, आफूले जोगाए अरू सबैले भङ्ग गरे पदाधिकारी, आफ्नो गुटलाई बचाए, माधव नेपाल समूहसँग सरकार राख्ने सबैलाई हटाइदिए, एमाले नभएका मान्छेलाई केन्द्रीय कमिटी सदस्य बनाइदिए। भनेपछि उनी चाहँदै चाहँदैन एमाले एक गराउने ठाउँमा उनको नियतै छैन। यो कुरा सबैले हामी सबैले बुझ्नुपर्छ, र हामीले चाहेर मात्रै हुँदैन, उनी पनि चाहनुपर्छ। त्यसैले ओलीको नियतमा एकदम खोट छ, एकदम आपराधिक मन त्यो मानसिकता छ, त्यो कुरा हामी सबैले त्यस्तो भयो। ओलीभन्दा माधव नेपाल नै ठिक, माधव नेपालले चालेका जति पनि अहिले राजनीतिक कदमहरू छन् पछिल्लो समयको, त्यसले चाहिँ एउटा एमाले पार्टीलाई हित गरिरहेको छ भनौँ, एउटा राजनीतिक हिसाबले पनि सही गरिरहेको छ भनेर भन्न बुझ्न सकिन्छ। हो, यदि माधव नेपाल नभएको भए, माधव नेपालको समूह नभएको भए के हुन्थ्यो थाहा छ? काङ्ग्रेससँग त कुनै दमै थिएन, 23 सिट जितेको नपाएको हो, कुनै दम थियो? ओली समूहसँग रहेका मान्छे चु एक शब्द बोल्न सक्दैन। अनि मुलुक आज कहाँ पुगिसक्यो भने, मुलुक एउटा तानाशाही शासन व्यवस्थाको सुरुवात भइसकेको थियो। यी त जति छ सेक्युरिटी चिफहरूसँग बसेर प्रपोस्ट गरिसकेको थियो नि, आर्मी चिफसँग, कहिले प्रहरी चिफसँग बसेर। त्यसैले यिनले मुलुकलाई एउटा त्यो बाटोमा अगाडि बढाइसकेको मुलुकलाई माधव नेपालको कारणले मुलुक एउटा लयमा फर्किने काम भएको छ, संवैधानिक व्यवस्थामा फर्किने काम भएको छ। अब यस्ता सङ्की शासकहरू आइहाले भने पनि, आएर प्रतिस्पर्धा भङ्ग गरिहाले भने पनि त्यो उसको कल्याण हुँदैन, सर्वोच्चले उल्टाइदिन्छ, नजिर स्थापित भइसकेको छ भन्ने कुरो त माधव नेपालको समूहकै कारणले हो नि। हामीले भोट नहाल्दा, हामीले 23 जनाले सिग्नेचर नगर्दा माओवादी र काङ्ग्रेसको पुग्दैन थियो। मैले भने नि नेकपा एमालेलाई मिलाउनको लागि स्पेस राखेको हो, त्यसको लागि तटस्थ बसेको हो। कार्यदलका मान्छे हुने अनि फेरि देउपालाई भोट दिने कुरा त हुँदैन थियो नि त, फेरि ओली त न्यु खोजिरहेको, हामी त मिलाउने कुरा गरिरहेछौँ, त्यो कारणले उहाँहरूले तटस्थ बसेको हो। केही पक्षहरू चाहिँ यदि तटस्थ बस्यो भने यतिको पनि विश्वासको मत त पाउने भइहाल्नु भयो, उहाँ त ठाकुर समूह मिलिसकेपछि त अरू केही समूह उता बस्यो भने ओलीलाई लभिङ गर्न सजिलो हुन्छ कि कति कति भनेर चाहिँ तपाईँहरूको आन्तरिक एमालेको लागि, एमाले एकताको लागि र हामी केही मान्छे किन भोट हाल्यौँ थाहा छ? हामीले भोट नहाल्दा महन्त समूहले भोट हालेको थियौँ, हामीले भोट नहाल्दा ऊ हाल्ने थिएन, हामीले हालिसकेपछि मात्रै महन्तसम्मले भोट हालेको छ। त्यसैले अब भइहाल्छ भोट नहाले पनि हुन्छ भनेर हामी निस्केको भए महन्तसम्म पनि निस्किन्थ्यो, र यो विश्वास मत पाउने थिएन। अनि 6 महिनाभित्र चुनाव गराउनु पर्थ्यो, अनि मुलुक फेरि अस्थिर रहेको अगाडि बढ्थ्यो, र जुन तरिकाले हामी पुरै अवधि पुरै कार्यकाल जुन भनिरहेका छौँ त्यो कार्य भनिरहेको कुरा व्यवहारिक अथवा कारण हुने थिएन। हामी त पुरै अवधि प्रतिसभा चल्नुपर्छ भनेर छौँ नि, 6 महिनाभित्र चुनाव हुँदा पुरा अवधि प्रतिसभा त चल्ने थिएन। त्यसै पुरै अवधि प्रतिसभा चल्नको लागि
अब त्यसले समेत ब्यालेन्स गर्नको लागि मानौँ महन्त ठाकुरले भोट हालेन भने पनि हाम्रो भोटले पुगोस् भनेर केही मान्छेले भोट हाल्यौँ, केही मान्छेले भोट हालेनौँ। जस्तो दुई झन्डै दुई तिहाईको सरकारमा सहज वातावरणमा काम गर्ने वातावरण दिनु भएन भनेर प्रधानमन्त्रीले प्रचण्ड माधव नेपाललाई आरोप पनि लाउनु भएको थियो। अब कुरा गरौँ, देउवा सरकारलाई यति सहज तरिकाले यदि उहाँले भनेको जस्तो चाहेको जसरी भएन भने प्रचण्डजीले काम गर्न दिनुहुन्छ त सहज तरिकाले? यति सहज होला नै, त्यो त प्रचण्डको कुरा हो, त्यो मेरो कुरा होइन। मेरो कुरा के हो भने एमसिसी लगायतका राष्ट्रघाती कुनै विधेयकहरू अथवा कुनै सन्धि सम्झौताहरू हुन थाल्यो भने हामी चेक गर्छौँ। हामी पनि सरकारमा हुन्छौँ, सरकारमा भएको कारणले सरकार हाम्रो तर्फबाट सपोर्ट हुँदैन। तर अरू के गर्छन् कसो गर्छन् अब त्यो त सबै हाम्रो कन्ट्रोलमा त छैन नि त। गर्नको लागि केपी ओलीको पनि मन हो, प्रचण्डको पनि मन हो, अनि देउपालको पालामा झन् एग्रिमेन्ट नै त्यसै बेला भएको होइन 2017 होइन। त्यसैले सबै मिलेर एमसिसी पास गर्नको लागि सबै मिलेर गर्छन्। अब त्यस बेला पनि फेरि राजनीतिले एउटा मोड लिन्छ, फेरि राजनीतिको अर्को द्वन्द एमसिसीको कारणले आउन सक्ने सम्भावनाहरू देखिन्छ। त्यो कारणले मेरो आफ्नो पर्सनल कुरा गर्ने हो भने त्यो अनुदान हो, अनुदान भएको कारणले लिनुपर्छ भन्ने हो। तर त्यो भित्र रहेका थुप्रै जुन धारो उपधारोहरू छ त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा हो। तर जनतालाई मन परेको छैन भने किन पास गर्नु पर्यो? यदि जनताले यसलाई बेठिक भनिरहेछन्, हामीले सम्झाउन पनि सकिरहेछन्, जनताले बेठिक भनिरहेछन्, किन जनताको मन दुखेर राख्नु पर्यो? दुई वर्ष तिन वर्ष नगर, पछि मिल्यो भने फेरि त्योभन्दा ठुलो डोनेट त आउन सक्छ, अनुदान त आउन सक्छ नि त। त्यसै कारण जनताको मन दुखाएर जनतालाई पिर पारेर जनतालाई गुनासो गर्ने ठाउँ हामीले दिनुहुन्न भन्ने मेरो आफ्नो कुरा हो। अब चाहिँ एमालेको भविष्य के छ त? अब एमाले पार्टी एक हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? एमाले पार्टी फुट्छ फुट्दैन? लगभग फुटको कागारमा छ, पार्टीको भनौँ न आदेश विपरीत गरेर, पार्टीको एउटा नियम विपरीत गरेर जति पनि क्रियाकलाप पछिल्लो समयमा भयो या तपाईँहरूले गर्नुभयो भनौँ न, अब के हुन्छ एमालेको भविष्य? केपी ओलीले नेतृत्व गर्यो भने एमालेको भविष्य खराब हुन्छ, सकिन्छ, समुद्रमा डुब्छ। यदि केपी ओली बाहेकका जोसुकैलाई, मैले माधव नेपाल भन्दैन जिएन भन्दैन, जोसुकै उनी आफ्नै गुटका मान्छेलाई बनाऊ, त्यो भयो भने एमाले फेरि सग्लो हुन्छ, ठुलो पार्टीको रूपमा स्थापित हुन सक्छ। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई? अन्तिममा हामीले जे गरेका छौँ ठिक गरेका छौँ, संविधान कानुन र मुलुकलाई एउटा लयमा फर्काउनको लागि यो संयुक्त सरकारको परिकल्पना गरेका छौँ। यसमा कसैले पनि अन्यथा नलिनको लागि म सबैमा अनुरोध गर्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। मलाई पनि मेरो कुरो राख्ने महत्त्वपूर्ण मौका दिनुभएको छ, यहाँप्रति यहाँको अनलाइनप्रति क्यानाडा नेपालप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।